नमस्कार, प्राइम संवादमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम संवादमा आज फेरि पनि हामी भाषा साहित्यको सन्दर्भमा केन्द्रित हुनेछौँ र पछिल्लो समय आज खास गरिकन भाषालाई जोगाउँदै गर्दाखेरि हामी हाम्रो बालबालिकाहरूलाई कसरी उठाइरहेका छौँ, हाम्रा संस्कृतिहरू जोगाउँदै गर्दाखेरि बालबालिकालाई हाम्रो संस्कृति पछाडि लाग्न सक्ने स्थिति कसरी बनाइरहेका छौँ भन्ने विषयमा केन्द्रित रहनेछौँ। बाल मनोविज्ञान नेपाली भाषा साहित्यको क्षेत्रमा कहाँ छ र यसको उत्थानका निमित्त के कस्तो किसिमको काम गर्न अझै पनि अपरिहार्य छ भन्ने सन्दर्भ आजको विषयवस्तुको एउटा केन्द्र बन्नेछ र हामीसँग कुराकानीका लागि साहित्यकार प्रमोद प्रधान हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब खास गरिकन बाल साहित्यमा यहाँले विगत लामो समयदेखि कलम चलाउनु भयो, अभियान पनि चलाइरहनु भएको छ होइन अहिले पछिल्लो समय। यस्तो अभियान चलाउँदै गर्दाखेरि हामीले बालबालिकालाई दिनुपर्ने कुरा, बालबालिकाले समाजसँग साहित्यबाट बुझ्न सक्ने गरी लिनुपर्ने कुराहरू चाहिँ के रहेछन्, कस्तो किसिमको अभियान चाहिँ आजको आवश्यकता रहेछ भन्ने यहाँलाई लागेको छ, हामीलाई जानकारी गराइदिनुहोस् न। धन्यवाद। सर्वप्रथम त बालबालिकाहरू चाहिँ काँचो माटोको रूपमा रहन्छन् होइन, उसलाई चाहिँ जस्तो हामीले आकार दिन चाहन्छौँ त्यस्तो बनाउनको लागि हामीले सुरुदेखि नै बालबालिकाहरूको मनोविज्ञान बुझेर हाम्रो देशको चाहिँ हाम्रो समाजको चाहिँ आवश्यकता बुझेर उनीहरूलाई त्यही बाटोमा लगाउन सक्यौँ भने उनीहरू देशको चाहिँ भविष्य कर्णधारका रूपमा चाहिँ देखिन्छन्। नत्र भने चाहिँ के भन्छ नि, एउटा चाहिँ पुस्ता आउँछ जान्छ होइन, तर त्यसबाट चाहिँ देशले समाजले र आफैले प्राप्त गर्नुपर्ने जुन एउटा उपलब्धि, एउटा प्रतिफल हो त्यो चाहिँ पाउने अवस्था हुँदैन। त्यसकारण चाहिँ हामी कहाँ बालबालिका चाहिँ प्राथमिकतामा अत्यन्त परेकै छैन भनौँ, बालबालिका हाम्रो प्राथमिकतामै छैन। त्यसले गर्दा पनि समस्याहरू चाहिँ अहिले धेरै भयावह रूपमा चाहिँ देखिन थालेका छन्। जुन रूपमा चाहिँ हामीले बालबालिकालाई हुर्काउनु पर्थ्यो, जुन रूपमा बालबालिकाको संरक्षण हुनुपर्थ्यो, बालबालिकालाई जुन प्रकारको शिक्षा दिनुपर्थ्यो, जसरी हामीले चाहिँ हाम्रो समाजसँग बालबालिकालाई जोडेर अगाडि बढाउनु पर्थ्यो, हाम्रो देशसँग हाम्रो राष्ट्रियतासँग जोडेर अगाडि बढाउँथ्यो, त्यो चाहिँ स्थिति अहिले देखिएको छैन। त्यसले गर्दाखेरि समस्या देखिएको छ। नेपाली साहित्य जगतमा यहाँले इतिहासविदको रूपमा पनि काम गर्नुभयो, निबन्धको इतिहास लेख्नुभयो, अहिले अब नियात्राको पनि गर्दै हुनुहुन्छ, कथाको पनि गर्नुभयो, कविता त यहाँको एकदम पुरानो समयदेखि लागि परिरहनु भएको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि कस्तो छ पछिल्लो अवस्था, हामी कहाँ छौँ? मलाई चाहिँ के लाग्छ भने नेपाली साहित्य विधागत रूपमा लेख्नु त लेखिरहेकै छन् होइन, एउटा पुरानो पुस्ता पनि सक्रिय छ, नयाँ पुस्ता छ र एकदम नयाँ चाहिँ किशोर किशोरीहरू पनि यो क्षेत्रतर्फ अलिकति आकर्षित त देखिएको छ। तर जुन रूपमा हामीले चाहिँ एउटा अग्रज पुस्ताले हाम्रो नेपाली साहित्यलाई जुन योगदान गरेका छन्, हामी जसलाई चाहिँ क्लासिकल कृतिहरूको रूपमा चाहिँ लिन सक्छौँ होइन, विषयका दृष्टिकोणले, शैलीका दृष्टिकोणले, भाषाका दृष्टिकोणले ती एउटा जुन उच्चतम स्थानमा थिए, त्यस्तो प्रकारको चाहिँ कृतिहरू चाहिँ पछिल्लो चरणमा देखिए जस्तो मलाई चाहिँ लाग्दैन। छन् कृतिहरू आउँदै नआएको अथवा सम्भावनायुक्त लेखकहरू छँदै छैनन् भने पनि होइन, यो छन् होइन। समालोचकको रूपमा हेर्दाखेरि त्यो जुन एउटा लेखनमा चाहिँ क्राफ्टम्यानसिप भनेर हुन्छ नि, त्यसलाई चाहिँ बनाउने एउटा इस्युजहरू छन्, विषयहरू छन्, तर त्यो विषयको प्रस्तुतिलाई जुन रूपमा प्रस्तुत गर्नुपर्थ्यो त्यो रूपमा चाहिँ आए जस्तो चाहिँ मलाई चाहिँ व्यक्तिगत रूपमा चाहिँ लागिरहेको छैन। अहिले पछिल्लो चरणमा त धेरै इस्युजहरू चाहिँ मलाई के लाग्छ भने साहित्यको जेन्युन इस्युहरू भन्दा चाहिँ एनजिओका इस्युजहरूमा चाहिँ साहित्य लेखिरहेका छन् कि जस्तो पनि मलाई चाहिँ फिल हुन्छ। अब हिजो विजय मल्लका कृतिहरू, गोविन्द गोठालेका कृतिहरू, धच गोतामेका धनुषचन्द्र के अरे ध्रुवचन्द्र गौतमका उपन्यासहरू पढ्दाको जुन आनन्द हामी पाउँथ्यौँ त्यो अहिलेको उपन्यास पढ्दाखेरि मैले चाहिँ व्यक्तिगत रूपमा चाहिँ त्यस्तो धेरै देख्दिनँ कि। त्यसले गर्दाखेरि कता कता क्राफ्टम्यानसिपमा चाहिँ हाम्रो चाहिँ कमजोरी हो कि जस्तो फिल चाहिँ भइरहेछ। तर विधागत रूपमा चाहिँ लेखिरहेछन् र केही विधा राम्रो रूपमा आइरहेछन्, केही विधा अत्यन्त उपेक्षित छन्। जस्तो निबन्धको विधा
अत्यन्त पछि छ अहिले पनि। हजुर। आत्मपरक निबन्धहरू धेरै कम लेखिरहेका छन् होइन। त्यस्तै अहिले सबभन्दा बढी लेखिन थालेको निबन्धमा यात्रा साहित्य, सबैलाई सजिलो भएको छ अमेरिका जान यात्रा होइन। सजिलो भएको छ। त्यसले गर्दा यात्रा साहित्य बढी लेखेको छ। तर त्यसमा पनि आजभन्दा 50 वर्ष 60 वर्ष अगाडि लेखिएको बेलायततिर बनालिदाको जुन उत्कृष्टता छ त्यो अहिलेको किताबमा भेटिँदैन, जुन चाहिँ 50 वर्ष अगाडि हामीले पढिसकेका छौँ। त्यो चाहिँ फरकले चाहिँ एउटा फिल चाहिँ हुँदो रहेछ कि नेपाली साहित्य जुन रूपमा अगाडि बढ्नुपर्ने हो, जुन स्तरीयता कायम हुनु, त्यो चाहिँ भएको छैन कि जस्तो चाहिँ लागिरहेछ। हजुर, अब यो सबैका पछाडि समालोचकहरूको पनि निकै ठुलो भूमिका हुन्छ भनिन्छ। समालोचकले कृति आइसके पछाडि पढिदिने, त्यसको समालोचना गरिदिने, समालोचकको धर्ममा बसेर त्यो कुराहरू पनि एकदम कम मात्रामा हुन्छ, हिजो आज पटक्कै पाइँदैन भन्ने खालको एउटा आक्षेप पनि छ। यसलाई कसरी स्वीकार्नुहुन्छ? तपाईँले भनेको कुरा ठिक हो है। अब समालोचना जेन्युन रूपमा चाहिँ जुन रूपमा हुनुपर्थ्यो त्यो रूपमा अहिले आएछन्। अहिले देखिएको, पहिले पत्र पत्रिकामा देखिएको समालोचनाका रूपमा आएका जति रचनाहरू छन् त्यो एक प्रकारको टिप्पणी भन्दा माथि उठ्न सकिरहेको अवस्था छैन। अनुसन्धान पनि छैन, खोज पनि छैन होइन। र त्यसले गर्दाखेरि के हो भने जुन रूपमा चाहिँ नेपाली साहित्यलाई अगाडि बढाउने बाटो गोरेटो कोरिदिनु पर्ने, त्यो देखाइदिनु पर्थ्यो, त्यो अवस्था चाहिँ तपाईँले भने जस्तै निश्चित रूपमा छैन। त्यसका धेरै कारणहरू पनि छन् है। अब पछिल्लो चरणमा त सबैभन्दा समस्या चाहिँ कहाँ आएको छ भने मलाई मेरो आफ्नो फिलिङ चाहिँ के भने हामी कहाँ अत्यन्त धेरै चाहिँ गुड उपगुड भयो, एउटा साहित्यको पनि एउटा घेरा भयो होइन। र चाहिँ हामीले चाहिँ राम्रो कृति देख्नै छोड्यौँ। आफ्नो घेराको मान्छेले जस्तोसुकै नराम्रो लेखे पनि राम्रो भनिदिन थाल्यौँ होइन। अनि अरूको जतिसुकै राम्रो कृति भए पनि हामीले चाहिँ प्रशंसा गर्न चाहिँ त्यो के अरे प्रशंसा गर्न चाहिँ चाहेनौँ हामीले, अर्काको किन गर्ने होइन। त्यो बिचको एउटा ठुलो ग्याप चाहिँ भएको छ। त्यसले गर्दाखेरि एउटा त त्यो समस्या छ, ठुलो समस्याको रूपमा एकदम। अर्को कुरो के छ भने त्रिभुवन विश्वविद्यालय पहिलेका चाहिँ त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरू हैनले चाहिँ समालोचनाका क्षेत्रमा सबभन्दा बढी चाहिँ काम गरेको देखिन्छ होइन। डाक्टर वासुदेव त्रिपाठी, डाक्टर तारानाथ शर्मा भनौँ, पछिल्लो चरणमा डाक्टर दयाराम सम्भव, मोहनराज शर्माहरू एउटा त्यो त्रिभुवन विश्वविद्यालयबाट आएको छन्। तर अहिले पछिल्लो चरणमा चाहिँ तपाईँको बाहिरका समालोचकहरू पनि त्यति साह्रो देखिएनन्। त्रिभुवन विश्वविद्यालयका प्राध्यापकहरूबाट चाहिँ केही साथीहरू हुनुहुन्छ, डाक्टर लक्ष्मणप्रसाद गौतम जस्ताहरू पनि हुनुहुन्छ होइन। तर त्यति हुँदाहुँदै पनि पछिल्लो चरणमा जसरी समालोचना चाहिँ आउनु पर्थ्यो त्यसरी चाहिँ आएको छैन। त्यो चाहिँ निश्चित रूपमा चाहिँ त्यो हामीले स्वीकार्नै पर्छ। यो समालोचनाको क्षेत्रमा समालोचकहरूले यो जाँगर नदेखाउनुको पछाडिको कारण के हुन सक्छ सर? अब समालोचना गर्न त्यति सजिलो पनि छैन है। यसको एउटा कारण समालोचकको धर्म त हो। एउटा कारण त के हो भने यसका लागि धेरै अध्ययन गर्नुपर्ने अवस्था हुन्छ। अहिले मानिसहरू यति व्यस्त छन्, यो अनेक काममा चाहिँ बाँडिनुपर्ने अवस्था छ के अरे जीविकोपार्जनका लागि, पारिवारिक स्थितिका लागि। त्यो समय जुन अध्ययनमा चाहिँ लाग्नुपर्ने, खोज गर्नुपर्ने होइन, त्यो समय एक त उपलब्ध छैन। मानिसहरू पहिलेको भन्दा अति व्यस्त भए। दोस्रो कुरो सामग्रीहरूको के अरे पाइँदैनन्, उपलब्धै छैनन् होइन। अब अहिले म नेपाली यात्रा साहित्यको इतिहास लेख्दैछु। त्यो इतिहास लेख्नको लागि मैले चाहिँ अब किताब त जम्मा गर्नु पर्यो, खोज्नु पर्यो होइन, कति पढ्नु पर्यो। त्यसको लागि मैले यो किताब थालेको चाहिँ 3 वर्ष भइसक्यो होइन। किताब जम्मा गर्न समय लाग्छ, सबै किताब पाइँदैनन्। कुनै पनि लाइब्रेरीमा, कुनै पनि पुस्तकालयमा चाहिँ सबै किताब उपलब्ध हुने अवस्था छैन। चाहे तपाईँ मदन पुरस्कार पुस्तकालयको कुरा गर्नुहोस्, अथवा तपाईँ नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालयको कुरा गर्नुहोस्, अथवा त्रिभुवन विश्वविद्यालयको पुस्तकालयको होइन, केन्द्रीय पुस्तकालयको कुरा गरौँ, कहीँ उपलब्ध छैन। र यति धेरै मेहनत गर्नुपर्छ एउटा किताब हेर्न, 2टा किताब हेर्न हामीले चाहिँ कहाँसम्म पुग्नुपर्ने, आउनुपर्ने होइन, त्यो अवस्था छ। त्यसले गर्दा पनि एउटा त्यो समय अलिक बढी लाग्छ यो अनुसन्धानमूलक काम गर्न, समालोचनाले अध्ययन गर्नु पर्यो। र अर्को कुरो चाहिँ के भने हाम्रो मनोवृत्ति पनि हो होइन। अहिले अलिकति तपाईँ कसैको किताबको बारेमा अलिकति बढी आलोचना गरिदिनु भने मान्छे आक्रामक भइहाल्छन् होइन। हिजोका लेखकहरू जतिसुकै गाली गरे पनि स्वीकार्थे। त्यो एउटा त्यो समालोचकको पनि त आफ्नो दृष्टिकोण छ नि, उसले आफ्नो भन्दाखेरि स्वीकार्थे। अब त्यति बेलै तपाईँको चाहिँ रामकृष्ण शर्मा जस्ता चाहिँ समालोचकले चाहिँ
लक्ष्मीप्रसाद देवकोटाको आलोचना गरेका समालोचनाहरू छापिया छन्। अहिले त्यति लेख्यो भने त अहिलेका चाहिँ पछिल्लो चरणका लेखकलाई त यति आक्रामक हुन्छ कि त्यो सहन पनि गाह्रो हुने अवस्था छ। त्यसकारण प्राय समालोचना किन झगडा परिष्कृत हुँदै गएको हो कि समालोचनाको क्षेत्रमा समालोचकहरूले वैरभाव राखेको हो कि अथवा यहाँले अघि भने जस्तो ग्रुपिजमको असर हो के हो यो? एउटा त तपाईँले भने चाहिँ ग्रुपिजमको असर चाहिँ प्रष्ट देखिन्छ। हजुर, एकदमै प्रष्ट देखिन्छ। त्यो चाहिँ सबैभन्दा बढी देखिने ठाउँ भनेको अहिले फेसबुक हो। तपाईँले फेसबुक हेर्नुभयो भने कसले कसको प्रशंसा गरिरहेछ होइन, कसले कसको चाहिँ गुटमा आबद्ध छ भन्ने कुरो प्रष्ट देखिन्छ। हेर्नुहोस्, तर जेन्युन पाठक चाहिँ हुनु पर्यो। नेपाली साहित्यको जेन्युन पाठकले त्यो छुट्याउन कुनै गाह्रो पर्दैन होइन, त्यो छुट्टिन्छ। तर अब समस्या चाहिँ मैले तपाईँले भने जस्तै के पनि हो भने अब हामी कहाँ पुरानो पुस्ता र नयाँ पुस्ता बिच एउटा ठुलो ग्याप पनि छ होइन। आदर सम्मान गर्नु एउटा कुरा हो, अध्ययन गर्नु भनेको अर्को कुरा हो। पुरानो पुस्ता नयाँको पढ्दैन पढ्ने समस्याबाट ग्रसित छन्। नयाँ पुस्ता पनि पुरानो पुस्तालाई चाहिँ नपढ्ने, पुरानो पुस्ता चाहिँ नयाँ पुस्तालाई नपढ्ने, यो बिचको ग्यापले पनि त्यो चाहिँ अलिकति समस्याहरू क्रिएट भएको हो कि जस्तो पनि लाग्छ। हामीले कुनै पनि राजनीतिक पूर्वाग्रह त्यागेर आफ्नो होइन भूगोलको आधारमा, वर्गको आधारमा, लिङ्गको आधारमा हामीले किताबको मूल्याङ्कन गर्ने होइन होइन। त्यो कृतिको आधारमा हामीले चाहिँ मूल्याङ्कन गर्नुपर्छ जस्तो लाग्छ। कृतिको आधारमा मूल्याङ्कन गर्ने परिपाटी चाहिँ अहिले अत्यन्त कम भएको छ। र अहिले पछिल्लो चरणमा त उपभोक्तावादी संस्कृतिले यस्तो भएको छ, तपाईँ कुनै एउटा किताबको प्रमोसन भनेको कुनै चाउचाउको विज्ञापन गरे जस्तो हुन थालेको छ। जसरी चाउचाउको हिजोको सुम्निमाको कसैले विज्ञापन गर्नु परेको छैन, आजसम्म त्यो किताब बिक्री भइरहेछन्, पढिरहेछन्। हिजोको मुनामदनको कसैले चाहिँ विज्ञापन गर्नु परेको थिएन, आजसम्म त्यो बिक्रीको एउटा मानक चाहिँ सङ्ख्यामा चाहिँ बिक्री भइरहेछ, त्यो अवस्था छ। तर अहिले चाहिँ हामी किताबलाई चाहिँ के भने चाहिँ उपभोक्तावादी संस्कृतिको आधारमा कुनै चाउचाउको विज्ञापन गरे जस्तो, कुनै चाहिँ चियाको विज्ञापन गरे जस्तो विज्ञापन गरेर त्यसलाई प्रचार गरिरहेको अब बजारीकरणसम्ममा फरक किसिमको छ। त्यो फरकले चाहिँ इम्प्याक्ट पारेको पनि देख्दिनँ म चाहिँ। किन देख्दिनँ भने तपाईँ हामीलाई थाहा छ केही पत्र पत्रिकाहरूले केही पुस्तकहरूको आजभन्दा 4, 5, 6 वर्ष अगाडि जसरी विज्ञापन गरेका थिए, एकदम चर्चा गरेका थिए, ती किताबहरू आज कहाँ हरायो त? आज त म त कहीँ देख्दिनँ, कसैले पढाए देख्दिनँ, कतै पनि मार्केटमा देख्दिनँ होइन। त्यसकारण विज्ञापन गर्नु बित्तिकै त्यो किताब उत्कृष्ट हुन्छ भन्ने चाहिँ भ्रम चाहिँ हामीले पनि त्याग्नु पर्यो। कुनै पनि प्रकाशकले, कुनै पनि लेखकले होइन, विज्ञापन गर्दैमा कुनै पनि कृति उत्कृष्ट हुँदैन। कृतिको मूल्याङ्कन त लेखकको अथवा चाहिँ पाठकले त्यसलाई कतिसम्म ग्राफ्स गर्छ र त्यसलाई कतिसम्म चर्चा गर्छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो होइन। अहिले चाहिँ विज्ञापन तपाईँले भन्छ बजारीकरणमा बढी जोड छ। बजारीकरण किताब धेरै बिक्री हुनु बित्तिकै त्यो किताब चाहिँ उत्कृष्ट हुन्छ भन्ने पनि छैन होइन। बिक्रीको मानक अर्को होला, उत्कृष्टताका मानक अर्को हो जस्तो मलाई चाहिँ लाग्छ। अब एकछिन पछाडि गरे पनि हुने हो कुराकानी त, तैपनि त्यो कुराकानी जोड्नुभन्दा अगाडि एउटा कविता नै सुन्न मन लाग्यो। यहाँको कविता कृति हामीसँगै छ। हस्, हुन्छ, हस्, धन्यवाद। खास गरिकन कविताबाट सुरु गरेको यात्रामा एकदम धेरै कविहरूले छलाङ मार्नुहुन्छ, धेरै ठाउँसम्म पुग्नुहुन्छ, धेरै आख्यानहरू लेख्नुहुन्छ। तर पनि कविताप्रतिको मोह चाहिँ सबैभन्दा मिठो मोह हुन्छ, सबैभन्दा मिठो प्रेम हुन्छ भनिन्छ साहित्यकारहरूका लागि। त्यसैले पनि कवि भएको बसाइमा कविता नसुनिकन त कुनै अर्थ हुँदैन भन्ने लागेर मैले आग्रह गरेँ। ल, हवस्, धन्यवाद। म एउटा कविता सुनाउँछु। यो धेरै अगाडि नै लेखेको कविता हो। यो मेरो 54 सालमा छापिएको एकान्त गीत भन्ने तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानबाट छापिएको थियो। त्यसमा सङ्ग्रहित छन् र पछि मेरो प्रतिनिधिमूलक यो एक उदास साँझमा हुन्छ। कविताको शीर्षक छ मैले प्रेम गरेकी केटी। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहाले। तिनी चुपचाप थिइन्, मैले तिनको हात निहाले। भालेको पहिलो डाकसँगै सचेत तिनका हात। रात्रिको प्रथम प्रहरसम्मै सक्रिय तिनका हात। पानीले खाएका औँलाका कापहरू सुमसुम्याइ हेरे। कठोर चट्टान चाहिँ हत्केला र भान्सा र बारीका काममा प्राप्त पारिश्रमिक काटिएका दागहरू। दायाँ हातको चोर औँलामा गाउँमा गत वर्ष लागेको मेलामा किनेको पित्तलको औँठी। गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजेँ।
गालामा समाएर आफूतिर फर्काई मैले तिनका दुवै आँखालाई पढ्न खोजेँ। त्यहाँ वेदना र पीडाले युक्त अनेक कथाहरू कस्तरी सलबलाइरहेका रहेछन्। मैले आकाशको उपमा सम्झेँ, तर कहाँ आकाश र कहाँ तिनका आँखा, कुनै साम्य नै भेटिन। तिनी उभिरहेकी थिइन्। तिनीतिर फर्केर टुक्रुक्क बसी तिनको दुवै गोडालाई हेर्न थाले। म सौन्दर्ययुक्त भन्ने केही थिएन। पटपटी फुटेका कुर्कुच्चा, ससाना औँलाहरू र भुक्क उठेको माथिको भाग। तर त्यसले मौन भाषामा बताइरहेथ्यो, श्रमको मूल्य मिठो हुन्छ। म पुनः उभिएँ। हेरे एकपटक सम्पूर्ण अनुहार, केही पनि त थिएन। म पुनः उभिएँ। हेरे एकपटक सम्पूर्ण अनुहार, केही पनि त थिएन। छेडिएका कानका लोतीहरू पुराना घाउका पाप्रा चाहिँ पुरिसकेका थिए। नाकमा भने उही मेलामा किनेको सानो नक्कली बुलाकी टल्किरहेथ्यो। ओठ हेरेँ, कलेटी परेर काला परिसकेका थिए। ती पनि तेल बिनाका कपालहरू शिष्ट थिए। केही पनि त थिएन सौन्दर्य तिनमा, शब्दकोशमा भएका शब्दहरू झैँ। केही पनि त थिएन सौन्दर्य तिनमा, शब्दकोशमा भएका शब्दहरू झैँ। त्यही पनि एउटा सम्मोहन थियो, एउटा आकर्षण थियो। मैले बिस्तारै तिनलाई अँगालोमा बाँधेँ र तिनको छातीमा टाउको लुकाएँ र धुकधुकी सुन्दै रहेँ। त्यहाँ एउटा आदि गीत बजिरहेथ्यो, मानवताका लागि अनवरत सङ्घर्षरत रहने प्रणले भरिएका गीत। मैले तिनलाई छातीमा टाँसिरहेँ, चोरेर प्रकृतिको अलिकति सौन्दर्य तिनलाई पनि बनाएका थिए रे तिनका सृष्टिदाताले। तर तिनी त प्रकृति भन्दा सुन्दरी थिए। धन्यवाद। ओहो, कति राम्रो। यो बाहिरी सौन्दर्यता र बाहिरी आवरणले प्रेमलाई चाहिँ कतै पनि असर गर्दैन भन्ने कुरा चाहिँ मैले बुझेँ। अब त्योभन्दा बाँकी कुरा त कविताले धेरै कुराहरू भनिरहेको थियो। धेरै राम्रो, धन्यवाद यो कविताका लागि। अब कुरा गरौँ थोरै यौन साहित्यका विषयमा। यहाँले धेरै अगाडि यो विषयमा कलम चलाउनु भएको थियो। आज यौन साहित्यले निकै फड्को मारिसकेको छ भनिन्छ। हुन त फ्रायडका कृति पढ्नेहरूले पनि यौन साहित्यलाई बुझ्न सकेनन् भनिन्छ। नेपाली समाजले कसरी बुझिरहेको छ र कस्तो स्थानमा छौँ हामी, यसबारेमा जानकारी गराइदिनुहोस् न। हाम्रो परम्परागत नेपाली समाज भनेको बन्द समाज हो। हजुर। है, त्यसले गर्दा हिजो अस्तिका दिनहरूमा जति कृतिहरू यौन मनोविज्ञानसँग जोडिएर लेखिए, तिनमा त्यसैको चाहिँ एक प्रकारको प्रतिबिम्ब पाइन्छन्, होइन। र अहिले समयले धेरै लामो फड्को मारिसकेर आजको अवस्थामा आइपुग्दा पनि नेपाली समाज, सहरको समाज त अलिकति खुला होला, होइन, ग्रामीण समाज अझै पनि बन्दै छ। तर यो मिडियाको प्रभावले गर्दा इम्प्याक्टहरू चाहिँ देखिन थालेका छन्। तर साहित्यमा गहिरिएर हेर्दा चाहिँ के छ भने, जुन रूपमा नेपाली यौन साहित्यको रचनाको कुरो छ, त्यो रचनामा त्यति साह्रो फड्को आइसकेको जस्तो चाहिँ लाग्दैन। किनभने अहिले पनि त्यो आलोचनात्मक नेपालीहरूमा चाहिँ चेतना चाहिँ बढी छ। अनिखेरि अझ महिलाले चाहिँ यौन साहित्य लेख्यो भने त त्यो अझ बढी आलोचनात्मक हुन्छ, होइन, अलिकति। तर एउटा कुरो चाहिँ के पनि हो भने, साहित्य लेखिसकेपछि त्यसको एउटा मानक पनि हुन्छ, एउटा फ्रेम पनि हुन्छ। कतिसम्म खुला जाने, कतिसम्म बन्द हुने भन्ने। अब भन्नु त मान्छेले भन्छन्, होइन, लेखनमा श्लील र अश्लीलता हुँदैन, हेर्ने आँखामा हुन्छ भन्छ। तर त्यो पनि एउटा पक्षबाट हेर्दा मात्रै हो। लेखनमा पनि अश्लील हुन्छ, हेर्ने आँखामा मात्रै होइन, होइन। तपाईँ कति खुला लेख्नुहुन्छ, कति कुरो हुन्छ। त्यसकारण अब विश्वेश्वर प्रसाद कोइरालाले लेखेको यौन चाहिँ मनोविज्ञानमा आधारित कथा र उनकै भाइ तारिणी प्रसाद कोइराला लेखेको यौन मनोविज्ञानमा आधारित कथा पढ्दाखेरि हामी आकाश जमिनको फरक पर्छौँ, होइन। किनभने बिपी कोइरालाले त्यसलाई एउटा शालीनताभित्र राखेर चाहिँ लेखेका छन्, तर तारिणी प्रसाद कोइरालाको अलिकति खुला छ, होइन। त्यसकारण तुलनात्मक रूपमा त्यो व्यक्तिमा पनि भर पर्छ, व्यक्तिको चाहिँ मनोवृत्ति, होइन, प्रस्तुति अरू इत्यादिमा भर पर्छ र उसको विचारमा पनि भर पर्छ। अब हामीले सबै लेखकबाट एउटै किसिमको रचनाको आशा गर्नु पनि त्यो के अरे उपयुक्त हुँदैन, होइन, त्यो राम्रो पनि होइन। सबका आफ्ना विशेषताहरू छन्। तर
विशेष गरी अहिले पछिल्लो चरणमा केही आख्यानमा चाहिँ 2-4वटा कृतिहरू त आएका होलान्, तर जुन रूपमा हामीले भनेका छौँ त्यस्तो किसिमको कृतिहरू आएको छैनन् र अझ शालीन कलात्मक कृतिहरू त अझ आएका छैनन् मलाई लाग्छ। तर सेलिङको हिसाबले यस्ता कृतिहरूले धेरै ठाउँ पाउँछन्, बजारमा यस्ता कृतिहरू धेरै बिक्छन्, केही समयका लागि लोकप्रिय हुन्छन् भनेर भनिन्छ। यसले चाहिँ यो लोकप्रियताको र स्तरीयताको बजार जुन छ नि हाम्रो साँघुरो बजार, त्यो बजारलाई कसरी प्रभावित पारेको पाउनुहुन्छ? अब साहित्य भनेपछि मलाई लाग्छ एउटा शालीन एउटा घेराभित्र त हामी बस्नै पर्छ होइन। त्यो यौन साहित्य भनेर हामीले बजारी साहित्यलाई चाहिँ यौन साहित्य भन्न थाल्यो भने त्यसले चाहिँ साहित्यलाई चाहिँ अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन होइन। त्यसकारण चाहिँ बजारीकरणमा यसो 2-4 वर्ष त्यो किताबको चाहिँ बिक्री बढ्ला होइन, तर लङ टर्ममा होइन लामो समयमा चाहिँ त्यसको चाहिँ जुन प्रभाव चाहिँ बिस्तारै बिस्तारै घट्दै जान्छ र त्यो किताब चाहिँ बजारमा हराउन थाल्छ। मैले अघि पनि भने केही किताबहरूको हल्ला जसरी भयो होइन त्यो हराएर गए होइन। त्यसलाई चाहिँ नेपाली साहित्यको इतिहासमा कतै पनि चर्चा कतै उल्लेख होला, तर हिजोको चर्चित किताबहरूको तुलनामा त हामी त तुलना गर्छौँ नि त, समालोचकले त तुलना गर्छ होइन। आजभन्दा 50 वर्ष अगाडि लेखेको किताबमा जुन आधुनिकता छ त्यो आजको किताबमा पाइएन भने त त्यो त्यसलाई के आधुनिक भन्ने होइन। तुलना त समालोचकले त गर्छ होइन, विश्लेषकहरूले त गर्छ। त्यसकारण यी सबै कुराहरूलाई ध्यानमा राख्दाखेरि मलाई लाग्छ जुन रूपमा चाहिँ यौनमा आधारित साहित्य अथवा चाहिँ अरू साहित्य पनि जुन रूपमा फड्को मार्नु पर्थ्यो त्यो रूपमा चाहिँ अझै पनि आइसकेको जस्तो चाहिँ मलाई चाहिँ लागिरहेको छैन। अब नियात्रा विधाको कुरा गरौँ। नियात्रा विधासँगै म जोड्छु कथा र निबन्धको इतिहासलाई पनि, जुनलाई यहाँले एकदम सिद्धहस्त तरिकाले लेख्नुभयो र बजारमा यहाँको त्यो प्रवृत्तिको उच्च मूल्याङ्कन पनि गर्ने गरिन्छ। यो इतिहास लेख्नुलाई चाहिँ अहिले कतिको चुनौतीपूर्ण ढङ्गबाट हेर्न सकिन्छ? अघि यहाँले भन्नुभयो पुस्तक पाइँदैन भनेको जसरी, समय छैन, सबभन्दा ठुलो कुरा त पुस्तकै पाइँदैन भनेर भन्नुभयो। यो कतिको चुनौतीपूर्ण छ? अत्यन्त चुनौतीपूर्ण छ। मैले भने नि मैले सबभन्दा पहिले लेखेको इतिहासको किताब भनेको नेपाली बाल साहित्यको इतिहास हो होइन। मैले त्यो किन लेखेँ भने बाल साहित्यलाई कुनै पनि साहित्यिक इतिहासले मान्यता दिएको देखिनँ मैले त्यति बेलासम्म। जति इतिहास छापिएको थियो नेपाली साहित्यको, जस्तो डाक्टर तारानाथ शर्माको चाहिँ नेपाली साहित्यको इतिहास अथवा दयाराम सम्भव र मोहनदास शर्माको नेपाली साहित्यको सञ्चित इतिहास अथवा अरूको जसरी पनि इतिहास परक पुस्तकहरूमा चाहिँ हेर्छु कहीँ पनि बाल साहित्यको ब पनि उच्चारण छैन होइन। अनिखेरि मलाई के लाग्यो भने यो त अत्यन्त उपेक्षित रहेछ होइन। कमसेकम यसलाई पनि नेपाली यदि नेपाली साहित्यको कुरा गर्ने हो भने त त्यहाँ त बाल साहित्यको त एउटा ठुलो पार्ट त छोडेको छ नि, किनभने हामी जनसङ्ख्याको पनि लगभग चाहिँ 35-40% त बालबालिकै रहेका छन्। उनीहरूका लागि लेखिएका जतिसुकै होस्, थोरै होस्, उत्कृष्ट होस् नहोस्, तर इतिहासमा त त्यो बाल साहित्यले त मान्यता पाउनु पर्यो नि। तर त्यो मान्यता पाएको नदेखेपछि मैले बाल साहित्यको इतिहास लेख्न थालेँ, खोज्न थालेँ होइन। र मैले 2057 सालमा सबभन्दा पहिले नेपाली बाल साहित्यको इतिहास लेखेँ र त्यो इतिहास आजसम्मको पहिलो एकमात्र इतिहास हो। अब अहिले नेपाल प्रज्ञा प्रतिष्ठानले अर्को एउटा छाप्दै छ, सम्भवतः केही पछि छापिएला, र त्यो अहिले चौथो संस्करण निस्किसक्यो। 57 सालमा पहिलो संस्करण होइन, 61 मा दोस्रो, 69 मा तेस्रो र 77 सालमा चौथो संस्करण आयो। र त्यसको लागि मैले धेरै मेहनत गर्नु पर्यो। बाल साहित्यको केही त म्याटरै पाइँदैन थियो होइन। मैले अलिअलि गर्दै गरेर लेखेँ र प्रत्येक संस्करणमा मैले त्यसलाई अद्यावधिक गर्दै अपडेट गर्दै गएँ र त्यो अहिले 500 पृष्ठको छ। र त्यसपछि मैले मोरङको पत्रकारिताको इतिहास लेखेँ। म मोरङमै जन्मेको, मोरङ होइन, त्यो लेखेँ। त्यो मार्टिन चौतारीले छाप्यो। र त्यसपछि नेपाली निबन्धको इतिहास लेखेँ। त्यो इतिहास चाहिँ तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको प्रोजेक्ट अनुसन्धान वृत्ति अन्तर्गत लेखिएको थियो नेपाली। त्यसमा मेरो चाहिँ इतिहास लेख्दा म चाहिँ के गर्छु भने म कुनै पनि कक्षाको चाहिँ त्यो पाठ्यक्रम हेर्दिनँ होइन। कुन चाहिँ विश्वविद्यालयले कुन लेखकलाई मान्यता दिएको छ र त्यसको मात्रै लेख्नुपर्छ भन्ने भ्रमबाट चाहिँ म मुक्त छु। म कतै पढाउँदिनँ पनि, मलाई त्यो हेर्नु पनि आवश्यक छैन। नेपाली साहित्यमा मैले चाहिँ देखेको उत्कृष्ट
र समर्पित लेखकहरूको इतिहास आउनुपर्छ भन्ने हिसाबले म चाहिँ काठमाडौँमा केन्द्रित मात्रै होइन, काठमाडौँ बाहिर रहेर लेखिरहेका लेखकहरूलाई पनि समावेश गर्नुपर्छ भनेर मैले चाहिँ तपाईँको चाहिँ बाल साहित्यको इतिहासमा पनि नेपाली निबन्धको इतिहासमा पनि त्यस्ता लेखकहरूलाई पनि समावेश गरेका छु है। र अर्को समस्या चाहिँ के छ भने कतिपय इतिहासहरूमा यो इतिहास लेख्दै र म अर्को काम चाहिँ के गर्छु भने म सकेसम्म किताबै हेर्न खोज्छु। त्यो किताब चाहिँ कुनै किताबको बारेमा वर्णन गर्नु छ भने त्यो किताबै एकचोटि आफूले हेरौँ भन्ने पक्षमा हुन्छु म। त्यसले गर्दाखेरि के हुन्छ नि अथेन्टिक हुन्छ, प्रामाणिक हुन्छ। अब कतिपय चाहिँ इतिहासहरूमा तपाईँको किताबको नाम गल्ती छ, लेखकको नाम गल्ती छ होइन, जन्म मितिहरू गल्ती छन्, त्यति मात्रै होइन विधागत कुराहरू पनि गल्ती छन् होइन। यो किताब त यो विधाको किताब हो भनेर लेखेको छ, भरे किताब हेर्दा त्यो विधाकै होइन होइन। एकजना कसैले लेखिदिएको सन्दर्भ सामग्रीलाई जस्तोको त्यस्तै सार्दाखेरि हुने गल्ती त्यो पुस्तक हस्तान्तरण हुँदै जाँदो रहेछ होइन। एउटाले गल्ती गरे, कुनै इतिहासकारले गल्ती गरिदियो भने अब मैले रेफरेन्समा त्यही कुरो उल्लेख गरेँ भने मैले पनि गल्ती गरेँ, मेरो किताब हेरेर अर्कोले लेख्छ हेर्छ, अनुसन्धान बिना ठुलो गल्ती त्यो गल्ती हुँदै जान्छ। र यो काममा शिव रेग्मी जो दिवंगत भइसक्नु उहाँले ठुलो योगदान गर्नुभयो। धेरैका चाहिँ गल्तीहरू उहाँले चाहिँ होइन बिस्तारै बिस्तारै लेखिदिनु भयो। र म चाहिँ त्यसैले इतिहास लेख्दाखेरि ओरिजिनल होइन किताबै पुस्तक हेर्न खोज्छु। र अहिले यात्रा साहित्यको इतिहास जुन म लेखिरहेको छु त्यसको लागि मसँग मेरै आफ्नै कलेक्सनमा मेरो घरको पुस्तकालयमा 500 किताब छन् है। मेरै घरमा छ त्यो 500 किताब, त मलाई गाह्रो भएन। त्यसपछि म अहिले मदन पुरस्कार पुस्तकालय पनि गइरहेको छु। मदन पुरस्कारमा पुराना पुस्तकहरू हेर्न पाइन्छ। नेपाल प्रज्ञा प्रतिष्ठानको पुस्तकालय अथवा तपाईँको भ्रिकुटी मण्डपमा भएको सार्वजनिक पुस्तकालय, यसरी विभिन्न पुस्तकालयहरूमा गएर ओरिजिनल किताबै एकचोटि हेर्न पाइयो भने चाहिँ त्यसले गर्दाखेरि पुस्तकहरू इतिहासमा चाहिँ लेखकको नाममा हुने गल्ती, पुस्तक प्रकाशनको हुने गल्ती, विधागत यो हो कि होइन भन्ने त्यस्ता गल्तीहरूलाई चाहिँ नहुँदो रहेछ। र त्यसले चाहिँ एउटा प्रामाणिक इतिहासको रूपमा चाहिँ मान्यता पाउँदो रहेछ जस्तो लाग्छ। त्यसैले म चाहिँ त्यतातिर चाहिँ मेरो चाहिँ लेखनमा चाहिँ मेरो त्यो चाहिँ दृष्टि चाहिँ त्यसरी जान्छ। हस्, यो समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। समय एकदमै छोटो भयो जस्तो लाग्यो कुराकानी गर्दै गर्दाखेरि। इतिहासका धेरै कुराहरू हामीले अझै पनि सुन्न सिक्न बाँकी नै थियो। समय दिनुभएकोमा धन्यवाद। हस्, धन्यवाद तपाईँलाई पनि। हस् दर्शकवृन्द, हामीले यति बेला कुराकानी गऱ्यौँ साहित्यकार प्रमोद प्रधानसँग। नेपाली भाषा साहित्यमा अझ भन्नुपर्दा बाल साहित्यमा उहाँको योगदान निकै नै उच्च रहेको छ। नेपाली भाषा साहित्यको क्षेत्रमा बालबालिकालाई समर्पित गराउनका लागि उनीहरूका लागि लेखिनुपर्ने कुराहरू कति छन्, हामीले के लेख्न बाँकी छ र अबको आवश्यकता के हो भन्ने सन्दर्भ यति बेला चासो र छलफलको विषय बन्न सक्छ। समय दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। नमस्कार।